म्यूजिक। आँखा को तस्वीर खसरे हाथों मोटो को माया खसरे घाटों once more दुनिया सामू झुके खुसिर तिमी निभाना कसरे उठाऊं। वाह क्या सीन है, वाह क्या सीन है। तिम्रो माया बसता भयो ओ भाई मारो मुझे मारो तिम्रो माया बसता भयो। सो एभ्रिवान वेलकम ब्याक अदर भिडियो। वेलकम टु स्मार्ट एडिट नेपाल। गाइज फेरि पनि तपाईहरुमा चाहिँ अर्को फेमेल स्टाटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। ट्रेन्डिङ फेमेल स्टाटस भिडियोलाई चाहिँ तपाईहरुले डेमोमा देखिन सक्नु भएको छ। यदि तपाईहरुले पनि डेमोमा देखाए जस्तै ट्रेन्डिङ फेमेल स्टाटस भिडियो बनाउन चाहनुहुन्छ भने अहिलेको यो भिडियोलाई बिना स्किप गरी अन्तिमसम्म राम्रोसँग ध्यान दिएर हेर्नु होला। यस्तो खाले फेमेल स्टाटस भिडियो बनाउन एकदम सजिलो छ। त्यसका लागि तपाईहरुलाई काइनमास्टर एपको जरुरत पर्नेछ र काइनमास्टर एपका थ्रु तपाईहरुले पनि यस्तो खाले फेमेल स्टाटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। आउनुहोस् काइनमास्टर एपबाट यस्तो खाले फेमेल स्टाटस भिडियो कसरी बनाउने त्यो चाहिँ मैले तपाईहरुलाई काइनमास्टर एपमै रहेर बताउने छु। र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिंक डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज यस्तो खाले फेमेल स्टाटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो काइनमास्टर एपलाई ओपन गर्नु होला। काइनमास्टर एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो क्रेडिट न्यूमा ओके गर्नु होला। अनि टिकटक वाला 9:16 को रेशियो चुज गरी तलको यो क्रेडिटमा ओके गर्नु होला। त्यसपछि ग्यालरी खोल्नेछ अनि डिस्क्रिप्सनबाट डाउनलोड गरेको ब्याकग्राउन्ड फोटोलाई एड गर्नु होला। ब्याकग्राउन्ड फोटोलाई एड गरिसकेपछि यो फोटोको ड्युरेसनलाई 31.5 सेकेन्डको राख्नु होला। ओके, ब्याकग्राउन्ड फोटोको ड्युरेसनलाई 31.5 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनु होला। खाली ठाउँमा ट्याप गर्नु होला। त्यसपछि लेयरमा जानु होला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट फ्लावर लभ इमोजी पीएनजी फोटोलाई एड गर्नु होला। फ्लावर लभ इमोजी पीएनजी फोटोलाई एड गरिसकेपछि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नु होला। अनि माथिको यो फुल व्हाइट बक्समा क्लिक गरी यो फ्लावर लभ इमोजी पीएनजी फोटोलाई फुल स्क्रिनमा अन गरी राख्नु होला। त्यसपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो बराबर राख्नु होला। अगेन सुरुवाला पोजिसनमा आउनु होला। त्यसपछि यो फोटोको रोटेसनलाई चेन्ज गर्नुपर्ने हुन्छ। फोटोको रोटेसनलाई चेन्ज गर्नको लागि फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि तल स्क्रल गर्नु होला। तल स्क्रल गर्न साथ यहाँनिर ट्रान्सफर्म रहेको छ, यो ट्रान्सफर्ममा क्लिक गर्नु होला। अनि तल स्क्रल गर्नु होला। तल स्क्रल गर्न साथ यहाँनिर मिररिङ रहेको छ, यो मिररिङको दोस्रो वाला बक्समा क्लिक गर्नु होला। यो वाला अप्सनमा क्लिक गर्न साथ फोटोको रोटेसन चेन्ज भइसकेको छ, जस्तो कि तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यसपछि खाली ठाउँमा ट्याप गर्नु होला। फेरि लेयरमा जानु होला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नु होला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि दायाँपट्टि तल स्क्रल गर्नु होला। तल स्क्रल गर्न साथ यहाँनिर स्प्लिट स्क्रिन रहेको छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नु होला। अनि माथिको फुल व्हाइट बक्समा क्लिक गरी ल्यारिक भिडियोलाई फुल स्क्रिनमा अन गरी राख्नु होला। फेरि माथिको एरो आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि अगेन तल स्क्रल गर्नु होला। तल स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नु होला र यसको ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नु होला। ब्लेन्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड रिमुभ हुनेछ अनि खाली ठाउँमा ट्याप गर्नु होला। अगेन लेयरमा जानु होला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नु होला। फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट जुन मोडेल फोटोको स्टाटस भिडियो बनाउन चाहनुहुन्छ त्यो फुल मोडेल फोटोलाई एड गर्नु होला। फुल मोडेल फोटोलाई एड गरिसकेपछि यो मोडेल फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि दायाँपट्टि तल स्क्रल गर्नु होला। तल स्क्रल गरिसकेपछि यहाँनिर म्याजिक रिमुभर रहेको छ, यसलाई इनेबल गरी फोटोको ब्याकग्राउन्डलाई रिमुभ गर्नु होला। फोटोको ब्याकग्राउन्डलाई रिमुभ गरिसकेपछि यो फोटोलाई जुम आउट गर्नु होला। फोटोलाई जुम आउट गरिसकेपछि अब ल्यारिक नढाकिने गरी यो फोटोलाई राम्रो तरिकाले यस प्रकार एडजस्ट गरेर राख्नु होला। फोटोलाई ल्यारिक नढाकिने गरी एडजस्ट गरिसकेपछि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नु होला। फेरि सुरुवाला पोजिसनमा आउनु होला। खाली ठाउँमा ट्याप गर्नु होला अनि लेयरमा जानु होला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नु होला। मिडियामा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट सेडो पीएनजी फोटोलाई एड गर्नु होला। सेडो पीएनजी फोटोलाई एड गरिसकेपछि यो फोटोलाई जुम गर्नु होला। जुम गरिसकेपछि अब राम्रो तरिकाले यस प्रकार खुट्टाको मुनि एडजस्ट गरेर राख्नु होला। सेडोलाई खुट्टाको मुनि एडजस्ट गरिसकेपछि फेरि बायाँपट्टिको यो थ्री डटमा क्लिक गर्नु होला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर सेन्ड टु ब्याक रहेको छ, यो सेन्ड टु ब्याकमा क्लिक गरी यो सेडो फोटोलाई मोडेल फोटो भन्दा पछाडिपट्टि राख्नु होला। अनि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नु होला। फेरि सुरुवाला पोजिसनमा आउनु होला। खाली ठाउँमा ट्याप गर्नु होला अनि लेयरमा जानु होला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नु होला। त्यसपछि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट व्हाइट स्क्रिन लभ पार्टिकल भिडियोलाई एड गर्नु होला। व्हाइट स्क्रिन लभ पार्टिकल भिडियोलाई एड गरिसकेपछि फेरि दायाँपट्टि तल स्क्रल गर्नु होला। यहाँनिर मिक्सर रहेको छ, यो मिक्सरमा क्लिक गरी भिडियोको साउन्डलाई बन्द गर्नु होला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि फेरि माथिको यो एरो आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि पुनः तल स्क्रल गर्नु होला। तल स्क्रल गर्न साथ यहाँनिर स्प्लिट स्क्रिन रहेको छ, यो स्प्लिट स्क्रिनमा क्लिक गर्नु होला।
अनि माथिको फुल व्हाइट बक्समा क्लिक गरी यो लभ पार्टिकल भिडियोलाई फुल स्क्रिनमा अन गरी राख्नु होला। त्यसपछि माथिको एरो आइकनमा क्लिक गरी ब्याक जानु होला। ब्याक आइसकेपछि फेरि तल स्क्रल गर्नु होला। तल स्क्रल गर्न साथ यहाँनिर ब्ल्यान्डिङ रहेको छ, यो ब्ल्यान्डिङमा क्लिक गर्नु होला र यसको ब्ल्यान्डिङ मोडलाई पनि मल्टिप्लाईमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नु होला। ब्ल्यान्डिङ मोडलाई मल्टिप्लाईमा राख्न साथ भिडियोको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। अनि खाली ठाउँमा ट्याप गर्नु होला। अघिल्लो लेयरमा जानु होला। लेयरमा गइसकेपछि माथिको यो मिडियामा क्लिक गर्नु होला। फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट बोर्डर पिएनजी फोटोलाई एड गर्नु होला। बोर्डर पिएनजी फोटोलाई एड गरिसकेपछि फेरि दायाँपट्टिको यो स्प्लिट स्क्रिनमा क्लिक गर्नु होला। त्यसपछि माथिको फुल व्हाइट बक्समा क्लिक गरी बोर्डर पिएनजी फोटोलाई फुल स्क्रिनमा अन गरी राख्नु होला। अनि यो फोटोको ड्युरेसनलाई पनि माथिकै फोटो भिडियो बराबर राख्नु होला। ओके, फाइनली यति गर्न साथ यो ट्रेन्डिङ फेमिली स्टाटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु। आँखाको तस्बिर खसारी हातौ मुटुको माया खसारी घाटौ। त्यसपछि यो फेमिली स्टाटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नु होला। अनि HD 720p चुज गरी 30 रेड फ्रेममा राखेर तलको यो सेभ एज भिडियोमा क्लिक गर्नुभयो भने यो ट्रेन्डिङ फेमिली स्टाटस भिडियो सेभ हुनेछ। स्टाटस भिडियो एडिटिङ सम्बन्धी रिलेटेड यस्तै खाली भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर फेरि पनि तपाईहरुमा आउने नै छु। हस्त अहिलेको भिडियोमा यति नै। मिल्ने छ नयाँ भिडियोमा छिट्टै नै। थ्यांक्स फर वाचिङ।